हेलो फ्रेन्ड्स, नमस्ते। स्वागत छ तपाईहरुलाई रेखाको किचनमा। आज चाहिँ म तपाईहरुसँग गार्लिक ग्रीन बिन्सको रेसिपी शेयर गर्न गइरहेको छु। सिम्पल रेसिपी छ, तपाईहरु पनि एकपल्ट ट्राई गर्नु होला। बेसी टाइम पनि लाग्दैन, 5-6 मिनेटमा बनेर रेडी भइहाल्छ। अब चाहिँ हामी रेसिपी सुरु गर्नुपर्छ। रेसिपी सुरु गर्नको लागि सबभन्दा पहिला हामी पानीलाई चाहिँ बोइल गरिहाल्नुपर्छ। मैले चाहिँ यहाँ अगाडि पानीलाई बोइल गरेर राखिसकेको थिएँ। अब म हाल्दैछु यसमा कम्ती नुन। अब चाहिँ हामी सिमी हालिदिनुपर्छ। सिमी हालिसकेपछि चाहिँ हाई फ्लेममा 3 मिनेट जति पकाउनु भयो भने हुन्छ। यदि तपाईहरुलाई घरमै भएको सामानहरुले मिठो मिठो खानाहरु बनाएको हेर्नु छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु नबिर्सिनुहोस् होला। मैले मेरो च्यानलमा अरु पनि थुप्रै रेसिपीहरु, सिम्पल रेसिपीहरु बनाएर अपलोड गरेको छु, तपाईहरु हेर्न सक्नुहुन्छ। सिमी चाहिँ पाकेर रेडी भइसकेको छ। अब चाहिँ हामी यो तातो पानीलाई चाहिँ ड्रेन गर्नुपर्छ। तातो पानीलाई चाहिँ ड्रेन गरिसकेपछि चाहिँ नि तपाईहरु फ्रिजको पानीमा 1 मिनेटसम्म भिजाएर राख्नुभयो भने हुन्छ। त्यसो गर्नुभयो भने चाहिँ हाम्रो सिमीको कलर चेन्ज हुँदैन, ग्रीनै बस्छ। अब चाहिँ हामी सिमीलाई पकाउनु पर्छ। त्यसको लागि चाहिँ मैले 1 चम्ची घिउ लिएको छु। अब म हाल्दैछु यसमा लसुन। लसुनलाई चाहिँ 1 मिनेटसम्म मजाले मिडियम फ्लेममा पकाउनु पर्छ। अब म हाल्दैछु यसमा सिमी हालिसकेपछि चाहिँ तपाईहरु हाई फ्लेममा कन्टिन्यू चलाउँदै 3 मिनेट जति पकाउनु भयो भने हुन्छ। अब चाहिँ हामी कम्ती नुन हालिदिनु पर्छ। नुन चाहिँ हामीले अगाडि बोइल गर्दा पनि हालेको छ, त्यही भएर नुन चाहिँ टेस्ट गरेर मात्रै हाल्नुहोस् होला। यही बिन्स तपाईहरु होटलमा खानुभयो भने कमसे कम 100-150 रुपैयाँ तपाईहरु तिर्नुपर्छ। यही बिन्स तपाईहरुले घरमा बनाएर खानुभयो भने 10-20 रुपैयाँ भित्रमा बनेर रेडी हुन्छ। सिम्पल अनि हेल्दी गार्लिक ग्रीन बिन्स बनेर रेडी भइसकेको छ। अब चाहिँ हामी ग्यासको फ्लेम अफ गरिदिनु पर्छ अनि हल्का माथिबाट सेसमी सीड्सलाई स्प्रिङ्कल गरिदिनु पर्छ। सेसमी सीड्स स्प्रिङ्कल गर्नु अप्सनल हो, यदि तपाईहरुकोमा छैन भने नगर्दा पनि हुन्छ। तपाईहरुलाई यो गार्लिक ग्रीन बिन्सको रेसिपी कस्तो लाग्यो कमेन्ट गरेर बताउनुहोस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुहोस् होला। बेल आइकनको घण्टीलाई दबाउनु भयो भने चाहिँ जब म नयाँ रेसिपीहरु हाल्छु तपाईहरुकोमा नोटिफिकेसन आइहाल्छ। प्लिज तपाईहरुको एक-एकवटा सब्स्क्राइब मेरो च्यानललाई ग्रो गर्नुमा मद्दत गर्छ। सपोर्ट गर्नुहोस् होला। यस्तो मिठो मिठो रेसिपी तपाईहरुसँग लिएर आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।